हामी chemical properties of haloalkane सुरु गर्न गइरहेछौँ। सो chemical properties of haloalkane मा हामीले सबसे पहिला wait a second. So chemical properties मा हामीले सबसे पहिला reactivity of alkyl halide हेर्छौँ। लाइक कुनै पनि अल्काइल हेलाइड छ भने त्यसको अर्डर चाहिँ कुन हो, कुन टाइप अफ अल्काइल हेलाइड हाइली रिएक्टिभ छ एन्ड कुन टाइप अफ अल्काइल हेलाइड लो रिएक्टिभ छ। सो त्यसको त्यो हेर्नलाई सबसे पहिला हामीले पोलर कोभ्यालेन्ट बन्डको बारेमा बुझ्छौँ। मैले अस्ति नै कुरा गरेको थिएँ कि कार्बन एन्ड एक्स, सो सिन्स एक्स इज हाइली इलेक्ट्रोनेगेटिभ या इलेक्ट्रोन अलिक सिफ्ट भएको हुन्छ, द्याट्स वाइ इट कभर्स पार्सियली नेगेटिभ चार्ज। एन्ड इफ यहाँ नेगेटिभ चार्ज इस्टाब्लिस भएछ भने कार्बनमा पोजिटिभ चार्ज आफै डेभलप हुन्छ, द्याट्स वाइ इट इज जेनरली नन एज पोलर कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड हो तर यो दुईटा बिचमा पोल पनि डेभलप भएर यसलाई पोलर कोभ्यालेन्ट भनिएको छ। नाउ द नेचर अफ द हेलोजन एटम, जस्तै कि अब हेलोजन हामीले जेनरली युज गर्ने भनेको क्लोरिन, ब्रोमिन एन्ड आयोडिन। सो which halogen is highly reactive with alkyl group, त्यो हेर्नको लागि हामीले यहाँ haloalkane that is Ri is highly reactive, then after RBR sorry, and the last one is RCl भनेपछि क्लोराइडको सबसे थोरै हुन्छ, त्योभन्दा बढी भनेको ब्रोमाइडको, देन आफ्टर आयोडाइडको। सिमिलरली द बन्ड डिसोसिएसन इनर्जी कुरा गऱ्यो भने त्यो चाहिँ CCl भनेपछि क्लोराइडको धेरै हुन्छ, देन आफ्टर ब्रोमाइड, देन आफ्टर Ci। यही रिजन हो कि रिएक्टिभिटी अर्डर आयोडाइडको धेरै नै हुन्छ। सो हेर्न सक्नुहुन्छ भने यो चाहिँ इथाइल आयोडाइड, देन आफ्टर इथाइल ब्रोमाइड, देन आफ्टर इथाइल क्लोराइड। सो यो चाहिँ रिएक्टिभिटी अर्डर हुने भयो। सो इट्स goes on decreasing. Next now the alkyl group. अघि हामीले बेसिस अफ हेलोजन एटम त्यसको बेसिसमा हामीले अर्डर थाहा पायौँ। अब अल्काइल ग्रुपको बेसिसमा, जस्तै कि हामीले क्लासिफिकेसनमा पढाएको थियौँ कि जेनरली देयर आर 3 or 4 टाइप्स अफ अल्काइल ग्रुप। जस्तै कि मिथाइल भइगयो, किनभने त्यो त ओन्ली 1 कार्बन छ भने यसलाई मिथाइल ग्रुप। देन आफ्टर देयर इज 1 डिग्री, एउटा मात्र कार्बनसँग बन्ड बनाएको छ भने 2 डिग्री, द्याट इज दुईटा कार्बनसँग बन्ड बनाएको छ भने, एन्ड 3 डिग्री इफ इट इज बन्डेड विथ 3 अदर कार्बन। सो हामीले यहाँबाट हेर्न सक्छौँ कि 3 डिग्रीको रिएक्टिभिटी अर्डर हाई हुन्छ, देन आफ्टर 2 डिग्री, देन आफ्टर 1 डिग्री, एन्ड सबसे थोरै भनेको मिथाइल। यसको रिजन छ किनभने बिकज द नम्बर अफ इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप ह्याभिङ प्लस आई इफेक्ट इन्क्रिजेस अन अल्फा कार्बन। सो यो सेन्ट्रल कार्बन जुनसँग एक्स अट्याच हुन्छ यसलाई जेनरली के भनिन्छ, अल्फा कार्बन। सो त्यो कार्बनमा प्लस आई इफेक्ट बढेर आउँछ इफ कार्बन इफ यो अल्फा कार्बनमा 3टा कार्बन ग्रुप अट्याच छ भने यसको प्लस आई इफेक्ट इन्क्रिज हुन्छ, द्याट्स वाइ द पोलारिटी अफ CX बन्ड अल्सो इन्क्रिजेस, द्याट इज यो हाइली पोजिटिभ भइदिन्छ एन्ड इट गेट्स हाइली नेगेटिभ एज कम्पेयर टु दिस। यसको पोलारिटी कम्पेयर गर्यो भने योबाट यो अलिक विक हुन्छ एज कम्पेयर टु दिस, द्याट्स वाइ द रिएक्टिभिटी अर्डर अफ 3 डिग्री increases. Therefore, the greater the number of electron releasing group भनेको C, यो C सँग जति धेरै C अट्याच छ यसको इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप त्यति धेरै हुने भयो। द्याट्स वाइ द ग्रेटर द नम्बर अफ इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप अन अल्फा कार्बन, more will be the reactivity of alkyl halide. So here you can see 3 degree alkyl halide has maximum, then after 2 degree, then after 1 degree, and the सबसे थोरै भनेको मिथाइल halide को। Now हामीले generally chemical properties of haloalkane 4 parts मा
ओभरिङमा डिभाइड गराएको छ। वान भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन, देन एलिमिनेसन, रिएक्सन विथ मेटल्स, एन्ड लास्ट वान इज रिडक्सन। सो हामीले न्युक्लियोफाइल भनेको के हो? न्युक्लियोफाइल भनेको इलेक्ट्रोन रिच स्पेसिज, नट ओन्ली कम्पाउन्ड स्पेसिज। त्यहाँ चाहिँ कि त नेगेटिभ चार्ज हुनसक्छ कि त लोन पेयर अफ इलेक्ट्रोन हुनसक्छ। अनि सब्स्टिट्युसन रिएक्सन भनेको इट इज इनिसिएटेड बाई द न्युक्लियोफाइल, इज कल्ड न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। कुनै पनि अल्काइल हेलाइडमा हेलाइड ग्रुप और हेलोजन ग्रुपलाई रिप्लेस गरेर न्युक्लियोफाइल त्यहाँ आइरहेछ भने त्यसलाई हामीले सब्स्टिट्युसन रिएक्सन भन्न सक्छौँ। न्युक्लियोफाइल इज सब्स्टिट्युटिङ द्याट अल्काइल ग्रुप, हेलोजन ग्रुप। सो अब यसको रिएक्सन इन एसियन, सो यसलाई सिम्पली एसियन रिएक्सन पनि भनिन्छ। सो एसियन रिएक्सन, एन एटम और अ ग्रुप अफ एटम of substrate is replaced by another atom or group of atoms of a nucleophile. So जुन पार्ट हटाइन्छ त्यहाँबाट लाइक सब्स्टिट्युट हुन्छ, द्याट इज नोन एज सबस्ट्रेट, एन्ड एडिङ ग्रुप भनेको न्युक्लियोफाइल एडिङ ग्रुप हो। नाउ न्युक्लियोफाइल्स, मैले अघि भनेको कुरा, न्युक्लियोफाइल्स आर इलेक्ट्रोन रिच स्पेसिज एन्ड आइदर दे हेज नेगेटिभ चार्ज और लोन पेयर अफ इलेक्ट्रोन। For example, OH minus, Cn minus, RCO, and these all are electron rich or lone pair भएको। यहाँ 1 2 lone pair, 1 lone pair, so these are some of the nucleophile। अब यसले रिएक्सन कसरी गर्छ भने यहाँ कार्बनमा पोजिटिभ चार्ज डेभलप भएको हुन्छ एन्ड दिस हेलोजन हेज नेगेटिभ चार्ज। सो न्युक्लियोफाइलले के गर्छ भने डाइरेक्टली यो कार्बनलाई एट्याक गर्छ अनि यो कार्बनसँग आफै बन्ड बनाउँछ एन्ड इट रिप्लेसेस द हेलाइड आयन। सो अब यही ल्याङ्ग्वेज पढ्नु भयो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन आर इलेक्ट्रोन रिच सेन्टर ह्याभिङ हाई इलेक्ट्रोन डेन्सिटी of nucleophile attacks the electron deficient center that is having low electron density। यहाँ तक इलेक्ट्रोन रिच भएको स्पेसिस छ यो। सो यसले यस्तो ठाउँमा एट्याक गर्छ जहाँ चाहिँ इलेक्ट्रोन डिफिसियन्ट हुन्छ, जुन कि हाम्रो कार्बन हो। सो यसले कार्बनमा अट्याक गर्छ एन्ड आफू चाहिँ कार्बनसँग बन्ड बनाएर बस्छ एन्ड इट रिप्लेसेस द हेलाइड आयन। Therefore, the electron-rich nucleophile is likely to attack electron-deficient carbon atom, resulting the formation of substituted product, and X atom depart with both bonding electron as a leaving group. So it came as a leaving group. The atom or a group of atoms which move away from the carbon atom of a substrate with both bonding electron is called living group। So जुन पोर्सन लाइक जुन हेलोजन आयन रिप्लेस हुन्छ that is generally known as living group। So here X atom moves away from carbon as a living group। So यो चाहिँ mechanism of nucleophilic substitution reaction। Now generally there are two types of SN nucleophilic substitution reaction। These are SN1 and SN2। So it completes in 2 steps and this completes in single step। So यसलाई SN1 लाई हामीले युनि मोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्न सक्छौँ भने यसलाई बाइमोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्न सक्छौँ। So first step हेरौँ। First step is a slow step and that is the formation of carbocation take place। So यो स्टेपमा के हुन्छ भने कार्बन रिप्लेस हुन्छ and the positive charge get acquired in a carbon अनि त्यही कार्बनमा न्युक्लियोफाइलले रियाक्ट गर्छ इन a second step, that is a fast step, and attacked by a nucleophile to form a substitute product, and that nucleophile connect or make a bond with this carbon and the substitute product is formed। Now यसको रिएक्टिभिटी अर्डर भनेको हामीले अघि हेरेको 3 डिग्री एज हाई, then 2 डिग्री, then 1 डिग्री, and lastly भनेको मिथाइल। Now SN2 reaction, so it is a bimolecular nucleophilic substitution। This completes in a single step
एन्ड यसको रेट यो हुने भयो के आरएक्स भनेको अल्काइल हेलाइड एन्ड डिसिएनयु भनेको न्युक्लियोफाइल। यसको रियाक्टिभ यु चाहिँ याद गर्नुपर्ने, इफ SN2 रियाक्सन इज देयर देन इट्स रियाक्टिभिटी अर्डर इज जस्ट अपोजिट अफ SN1 रियाक्सन। सो यसमा पहिला हाई भनेको मिथाइल, देन 1 डिग्री, देन 2 डिग्री, देन 3 डिग्री। सो यो एउटा त्यहाँबाट अलिक डिफ्रेन्ट कुरा हो। सो यसमा OH चाहिँ न्युक्लियोफाइल, इट get reacted with this carbon group and the transition state product is formed. So अब केही इक्जाम्पल हेरौँ। Action with aqueous NaOH or KOH or also with moist silver oxide. So first मा हामीले alkyl halide, so RX is alkyl halide and NaOH is aqueous. So यसलाई रियाक्ट गरायो भने यसले के गर्छ, Na ले X सँग एउटा साल्ट फर्मेसन गर्छ, दिस इज साल्ट, एन्ड द रिमेनिङ आर अल्काइल रियाक्ट combines with OH to form alcohol. So this is simply the method of preparation of alcohol. त्यो हामीले अल्कोहलको च्याप्टरमा अझै डिटेलली पढ्नेछौँ। सो यो इक्जाम्पल भनेको क्लोरोइथेन प्लस एक्वस NaOH, इट गिभ्स इथानोल एन्ड NaCl भनेको सोडियम क्लोराइड साल्ट। अर्को भनेको Ag2O प्लस H2O, when Ag2O silver oxide and water get reacted it forms AgOH, and now AgOH when reacts with this it also gives alcohol and salt of silver। यहाँ चाहिँ त्यही Ag2O and H2O यो दुईटैले मिलाएर दिने भनेको हामीलाई AgOH हो। Now the reaction with KCN पोटासियम साइनाइड। सो जेनरली हामीले यसलाई साइनाइड फर्मेसनको लागि पनि हेर्न सक्छौँ। सो व्हेन अल्काइल हेलाइड इज हिटेड विथ KCN अल्काइल साइनाइड इज फर्मड एज अ मेजर प्रोडक्ट। हियर सी, हियर X atom is replaced by cyano group Cn minus. So this is simply known as cyanide substitution reaction. This is alkyl halide RX and it reacts with KCN। यहाँ चाहिँ K ले X सँग बन्ड बनाएर साल्ट प्रिपेयर गर्छ एज अ बाई प्रोडक्ट एन्ड द मेजर प्रोडक्ट इज अल्काइल साइनाइड। सिमिलर विथ सिल्भर साइनाइड, अल्काइल हाइलाइड is heated with AgCN alkyl isocyanide is formed as a major product. So isocyanide formation गर्ने पनि यो एउटा तरिका हो। Now some of the important reactions अब हामीले कभर गर्छौँ, जस्तै कि फर्स्ट वान इज मेन्डियस रियाक्सन। सो मेन्डियस रियाक्सनलाई हामीले जेनरली के भन्न सक्छौँ, एमाइन 1 डिग्री एमाइन फर्मेसन, 1 डिग्री एमाइन फर्मेसन रियाक्सन। सो यसमा हामीले दिस वान LiAlH4 or sodium and C2H5OH or H2Ni, these all can be used as a catalytic reagent। अनि यसले के गर्छ भने अल्काइल साइनाइड छ भने त्यो CN बिचको बन्डलाई ब्रेक गरेर त्यहाँ चाहिँ H थपिदिन्छ एन्ड अल्सो N bonded with 2 more hydrogen and it forms the amine group। सो यहाँ चाहिँ हामीसँग अल्काइल छ भने लाइक एउटा कार्बन बढेर आउने भयो। फर इक्जाम्पल हामीसँग हेयर इथाइल छ, इथाइल साइनाइड छ भने अब जुन आउने प्रोडक्ट हुन्छ त्यहाँ इथाइल एन्ड 1 कार्बन फ्रम दिस अल्सो गेट अट्याच इन दिस चेन। सो प्रोपाइल आउने हो, प्रोपाइल एमाइन। सो हामीले सिम्पली पनि बुझ्न सक्छौँ कि यो रियाक्सनबाट एउटा कार्बन इन्क्रिज भएर आउँछ। इफ देयर इज मिथ देन इट बिकम्स इथ, if there is इथ देन इट बिकम्स प्रोप, प्रोप छ भने ब्युट बन्छ। सो इट इज वान इक्जाम्पल, मिथाइल साइनाइड in presence of this reagent it gives ethyl amine। The next important reaction is Stephen's reduction.
सो यो रियाक्सन के हो भने फर्मेसन अफ अल्डिहाइड। यो सबै हामीले फेरि नि कभर गर्छौँ अल्डिहाइड च्याप्टरमा। अर्को कुरा चाहिँ अल्कोहलमा कभर गर्छौँ। योभन्दा पछि पछि हामीले इथर पढ्छौँ। सो त्यो हामीले फेरि इथर च्याप्टरमा फेरि कभर गर्नेछौँ। सो अब अल्डिहाइड। नाउ व्हेन अल्काइल साइनाइड इज ट्रिटेड विथ SnCl2, अल्काइल साइनाइड हो यो, साइनाइडले SnCl2 एन्ड HClसँग हाइड्रोलाइसिस गरायो भने यसले दिने भनेको अल्डिहाइड। अल्डिहाइड सिम्पली भनेको CHO ग्रुप। सो यसमा के हुन्छ भने दिस अल्काइल एन्ड द बन्ड बिट्विन CN ब्रेक हुन्छ एन्ड Nले छुट्टै आफ्नो एउटा कम्पाउन्ड बनाउँछ, द्याट इज NH4Cl एन्ड द रिमेनिङ हियर इज अल्डिहाइड। यहाँ पनि हेर्न सक्छौँ भने इथाइल छ भने पछि आउने भनेको प्रोप। सो वेन दिस C यो Cले Nसँग बन्ड बनाएको ब्रेक हुन्छ एन्ड Nले छुट्टै आफ्नो साल्ट प्रड्युस गर्छ, एमोनियम साल्ट, एन्ड हेयर द C attach with oxygen and hydrogen to form aldehyde. The next one is etherification, that is Williamson's ether synthesis or Williamson etherification. So यसमा हामीले के हेर्न सक्छौँ भने this is alkyl halide and when it reacts with sodium alkoxide, so यो चाहिँ छुट्टै alkyl group हो and this R dash is another alkyl group. When it both reacts, then the ROR is formed, that is oxygen यो सँग पहिले अट्याच हुन्छ, जस्ट X रिप्लेस भएर यो O ले यो R सँग बन्ड बनाउँछ। सो सिम्पली यहाँ के हुने भयो, मोर नम्बर अफ कार्बन गेट अट्याच्ड। यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, इफ इथाइल आयोडाइड इज हियर, सो इथाइल भनेको दुईटा कार्बन थियो एन्ड देयर इज सोडियम इथोक्साइड एन्ड हियर इज अगेन 2 कार्बन। सो यो रियाक्सन भयो भने देयर इज जेनरली 4 कार्बन आउने भयो। सो यसलाई हामीले इथोक्सी इथेन भन्छौँ। सो यसको नेमिङ चाहिँ के कसरी हुन्छ भनेर हामीले इथर च्याप्टरमै कभर गर्छौँ। द नेक्स्ट वान इज CH3CH2I। यो when it reacts with NaOCH3, that is सोडियम मिथोक्साइड, यहाँ दुईटा मात्र कार्बन थियो, यहाँ चाहिँ एउटा। सो यी सबै मिलेर आउने भनेको 1 2 3टा कार्बन एन्ड दिस इज द अक्सिजन। सो इथर भनेकै ROR हो, एउटा अल्काइल ग्रुप एन्ड अनदर अल्काइल ग्रुप। सो दुईटा अल्काइल ग्रुप इफ ओ अक्सिजनसँग अट्याच भएर आएको छ भने द्याट इज जनरली नोन एज इथर। द नेक्स्ट वान इज हफम्यान्स एमोनोलाइसिस। सो यहाँ नेमबाट क्लियर नै छ, हामीले यहाँ एमोनिया एमाइन प्रिपेयर गर्छ। सो हेयर अल्काइल हेलाइड विथ अल्काइल हेलाइड, अघिसम्म हामीले साइनाइडबाट कसरी गरिन्छ त्यो हेरेको थियौँ। अब चाहिँ दिस इज फ्रम अल्काइल हेलाइड, द्याट इज RX। सो वेन RX रियाक्ट्स विथ NH3 एक्सेस एमोनिया सोलुसनमा यसलाई हिट गरायो भने एट 100 डिग्री सेल्सियस इनोसिएटिभ प्राइमरी एमाइन्स आर फर्मड, द्याट इज RNH2 and the remaining byproduct is ammonium salt. So यहाँ हेर्न सक्नुहुन्छ इथाइल आयोडाइड CH3CH2I, it reacts with NH3 and it forms ethane amine. सो यहीबाट हामीले बाइसल्फाइड पनि प्रिपेयर गर्न सक्छौँ। when it reacts with potassium bisulfide it gives थियोअल्कोहल। हामीलाई अल्कोहलको ग्रुप थाहा छ, OH भनेको एल्कोहल हो। एट द सेम टाइम इफ O लाई हामीले सल्फरसँग रिप्लेस गऱ्यौँ भने SH, द्याट इज जनरली नोन एज थियोअल्कोहल। सो यो कुराहरू छ, हामीले यो पनि प्रिपेयर गर्न सक्छौँ। यहाँबाट अल्काइल हेलाइड reacts with potassium bisulfide and it gives alkane thiol or simply known as thioalcohol. So this is the example. CH3CH2I reacts with KSH, that is potassium bisulfide, and it gives ethane thiol or ethyl thioalcohol, and its byproducts are Ki, that is the salt.